गेथसेमनी एयरपोर्ट चर्च को प्रस्तुति कार्यक्रम जीवन को रोटी। जय मसीह की गेथसेमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ उपवासद्वारा हुने फाइदा। पवित्र बाइबलमा जब हामीले शारीरिक खाना खानु छोडेर यानि खाली पेट जब प्रार्थना गर्न सुरु गर्दछौँ, यस अर्थमा यस कुरालाई चाहिँ उपवास भनेर मानेको छ। र जब हामी शरीरमा अलिकति कमजोर हुँदै जाँदछौँ, शरीरको तागत बल यी कुराहरूमा अलिक कमजोर हामीले शरीरलाई बनाउँदछौँ, त्यो अवस्थामा आत्मा बलियो हुनुहुन्छ भनेर चाहिँ बाइबलले यो बताएको छ। र त्यो भएको कारणले गर्दाखेरि कतिजना प्रभुका चेला चेलीहरू, प्रभुका छोराछोरीहरू जो परमेश्वरलाई प्रार्थना चढाउने कुराहरूमा खानाहरू छोड्नु भएर प्रभुको भक्त गर्नु भएर एकदम खाली पेटमा प्रभुको उपासना गर्नको लागि जानुहुन्छ, यो कुरालाई पवित्र बाइबलमा उपवास भनेर मानेको छ। र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै परमेश्वरको विभिन्न दासहरूले उपवास लिन भएको देखिन्छ भने सृष्टिकर्ता परमेश्वर मसीहा येशू भएर धरतीमा आउनु हुँदाखेरि उहाँ स्वयंले पनि 40 दिन 40 रात उपवास लिनुभएको हामी बाइबलमा पाउँदछौँ। र बाइबलमा विभिन्न प्रकारका उपवासहरू छन्, जसरी एक छाक खाएर मात्रै गरिएको उपवास, यानि अलिकति शरीरलाई उन्मत्त बनाउने प्रकारको खाना छोडेर गरिएको उपवास। उदाहरणको लागि दानियलले सागपात मात्रै खानु भएर त्यो तालिम लिनुभयो, त्यसलाई पनि बाइबलले उपवास नै मानेको छ। लगायत फलफुल मात्रै खाएर बसेको उपवास, पानी मात्रै पिएर बसेको उपवास लगायत यी विभिन्न प्रकारको उपवासहरू हामी देख्दछौँ भने उपवास आधा दिनको उपवास, एक दिनको उपवास, 3 दिनको उपवास, 1 हप्ताको उपवास, 2 हप्ताको उपवास, 3 हप्ताको उपवास र 40 दिन लम्बेसे लम्बेमा चाहिँ 40 दिनसम्म लिएको उपवासहरू हामी देख्दछौँ। र पवित्र बाइबलको पुरानो करारमा मूसाले 40 दिन 40 रात परमेश्वरको उपस्थितिको अघि भोकै पेट बस्नु भएर उपवास लिनुभएको सिनाई पर्वतमा हामी त्यो देख्दछौँ भने यहाँ नयाँ करारमा सृष्टिकर्ता परमेश्वर मसीहा येशू धरतीमा आउनु हुँदाखेरि मत्तीको पुस्तक 4 अध्यायमा, लुकाको पुस्तक 4 अध्यायमा उहाँले पनि केही पनि नखाइकन 40 दिन 40 रात बस्नुभयो, त्यो पछि मात्रै सेवाकाई सुरु गर्नुभयो भन्ने कुराहरूको विवरण त्यस खण्डमा हामीले पढ्दछौँ। र हामीले महान परमेश्वरका दासहरूले 21 दिनको उपवास, 3 दिनको उपवास, 40 दिनको उपवास गरेको देख्दछौँ भने सृष्टिकर्ता परमेश्वर स्वयंले पनि 40 दिन 40 रातको उहाँले सेवकाई सुरु गर्नुभन्दा अघि लिनुभएको उपवास लिएर मात्र सेवकाई सुरु गर्नुभएको त्यहाँ हामी देख्दछौँ। आदरणीय ख्रिस्ट बारखी दाजुभाइ दिदीबहिनीहरू, र उपवास पवित्र बाइबलमा सुरक्षाको लागि पनि लिएको छ। उदाहरणको लागि एस्तरको पुस्तकमा जो आहासुरस राजा चाहिँ त्यो देशको शासक हुनुहुन्थ्यो र त्यो देशको रानीको रूपमा चाहिँ एकजना विश्वासी दिदी एस्तर नै पुग्नु भएको थियो। र यो अवस्थामा त्यो देशमा दुष्टात्माले हामन नाम गरेको व्यक्ति मार्फत चाहिँ दुष्टात्माले उचालिकन राजाको सहायताबाट यो व्यक्तिले अब त्यो देशमा भएका सबै विश्वासीहरूलाई नाच्ने उसले योजना रचिसकेको थियो। तर सृष्टिकर्ता परमेश्वरको जो भविष्य देख्ने आँखाले आफ्ना जनहरूको सुरक्षाको लागि त्यो देशको रानीको पदमा एकजना विश्वासी कन्यालाई पुर्याइसक्नु भएको थियो। र जब त्यहाँ राजा मार्फत लालमोहर लगाएर फलानु दिनमा चाहिँ देशमा भएका सबै यहुदीहरूलाई खत्तम पार्नु, यहुदी भन्नाले पुरानो करारको विश्वासी भनेर बुझ्न पर्दछ। सबै योधीहरूलाई खतम पार्नु भनेर चाहिँ त्यहाँ एक उर्दी निकालिएको थियो र मर्दकै यहुदीहरूको अगुवा लगायत सबै यहुदीहरू धुरु धुरु रोएर उहाँहरू बडो विलापहरू गर्नुभएको अवस्था थियो। तर यही कुरा रानी एस्तर भएकोमा पुर्याइयो र उहाँले चाहिँ सबै यहुदीहरूलाई विश्वासीहरूलाई 3 दिन 3 रात चाहिँ पानी पनि नपिइकन खाना नखाएर उपवास बस्नु भनेर चाहिँ यो उर्दी जाहेर गरिन् र सबैले उपवास बस्नु भएपछि त्यहाँ प्रभुले अवस्था परिवर्तन गरिदिनु भयो। त्यो हामान भन्ने जो प्रधानमन्त्री जस्तो पदमा रहेर काम गरिरहेको व्यक्तिसँग राजाको बीचमा द्वन्द्व सुरु भयो र त्यो हामानलाई नै पछि गएर त यहुदीहरूलाई मार्ने कुराहरू त भएन, त्यो हामानलाई नै फाँसी दियो र त्यहाँ विश्वासीहरूले जब उपवास लिनुभयो परमेश्वरले अवस्थालाई उल्टाइदिनु भयो र त्यहाँ त्यो देशमा रहेका यहुदीहरूको पूर्ण रूपमा सुरक्षा भयो। र हामीले यहाँ देख्दछौँ कि उपवासद्वारा त्यहाँ प्रभुका जनहरूको सुरक्षा भएको हामी देख्दछौँ। त्यस कारणले गर्दा आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ उपवाससहित प्रार्थनामा जानुभएको खण्डमा जब जोखिमको अवस्थाहरू आउँदछ त्यस समय प्रभुले तपाईँलाई सुरक्षा दिनुहुन्छ। त्यस्तै गरेर अर्को एउटा घटना मरकुसको पुस्तक 9 अध्यायमा त्यहाँ चेलाहरू भएकोमा एउटा एपिलेप्सी लागेको यानि छारे रोग लागेको ठिटालाई बुवाले लिएर आउनुहुन्छ। चेलाहरूले प्रार्थना गर्नुहुन्छ, उहाँ निको हुनु हुँदैन। निको नहुनु भएपछि त्यस अवस्थामा प्रभु भएकोमा उहाँलाई लिएर जानुहुन्छ। प्रभु भएकोमा लिएर जानु भए पछाडि प्रभुले निको पारिदिनुहुन्छ। पछि गएर चेलाहरूले प्रभुलाई प्रश्न गर्नुहुन्छ, हामीले कसरी निको पार्न सकेनौँ भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि प्रभुले भन्नुहुन्छ कि यो खालको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन भनिकन यस विषयमा मत्तीको पुस्तक 17:21मा पनि लेखिएको छ। यो खण्डलाई म पढिदिन्दछु। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन भनिकन प्रभु येशूले भन्नुभयो। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, उपवास सहितको प्रार्थना शक्तिशाली हुँदछ। यहाँ प्रभुले प्रार्थना मात्रै गरेर पनि हुँदैन, यस प्रकारको भूत निकाल्नको लागि चाहिँ तिमीहरू उपवास सहित प्रार्थना गरेको हुनुपर्छ भनिकन उहाँले भन्नुभयो। र यो छोटो वचनमा उपवास सहितको प्रार्थनामा तपाईको सुरक्षा हुँदछ र उपवास सहितको प्रार्थना चाहिँ शक्तिशाली हुँदछ। र तपाईँ र म जब जिन्दगीको कठिन समस्यामा भएर जाँदछौँ, आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ उपवास सहितको प्रार्थनामा जानुभएको खण्डमा प्रभुले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। र मेरो जीवनको कतिवटा कठिन समस्यामा भएर जाँदाखेरि जब मैले उपवास सहितको प्रार्थनामा गएँ त्यो अवस्थामा त्यो प्रार्थनाको तुरुन्तै उत्तर भएको मैले पाएँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।